आज हामी प्रस्तुत गर्दैछौँ चीनले हुम्लामा मिचेको भूमि फिर्ता गरेको ग्लोबल टाइम्सले दाबी गरेको छ। यसबारेमा विस्तृत खबर प्रस्तुत गर्दैछौँ। त्यसैगरी अमेरिका र चीनबीच युद्ध हुने सम्भावना देखिएको छ। के चीनले अमेरिकासँग विजय प्राप्त गर्न सक्ला? यस विषयमा विस्तृत तथ्य प्रस्तुत गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। चीनले हुम्लामा मिचिएको नेपाली भूमि फिर्ता गरेको दाबी गरेको छ। चीन सरकारको मुखपत्र ग्लोबल टाइम्समा एक लेख प्रकाशित गर्दै चीनले यस्तो दाबी गरेको हो। भुलवश नेपाली भूमिमा हामीले केही भवन बनाएका थियौँ, तर नेपालले आफ्नो दाबी गरेको र प्रमाण हेर्दाखेरि त्यो नेपालकै पर्ने भएकाले हामीले फिर्ता गरेका छौँ। उसले ग्लोबल टाइम्समा यो खबर छापेको छ, तर यसको सत्य तथ्य पुष्टि भने सरकारबाट आइसकेको छैन। अब अर्को प्रसङ्गतर्फ लागौँ। अमेरिकी सेनाको लागि एउटा प्रसिद्ध अमेरिकी थिङ्क ट्याङ्क ऱ्यान्ड कर्पोरेसनको तर्फबाट डेभिड गम्फोर्ट, एस्ड्रिड केबलस र क्रिस्टिना गरफोलाद्वारा तयार गरिएको चीनसँगको युद्ध शीर्षकमा एउटा प्रतिवेदन हालै प्रकाशित भएको छ। प्रतिवेदन अनुसार चीन र अमेरिका बीच तयारी सहितको युद्धको सम्भावना छैन, तर कुनै आसन्न सङ्कटको स्थिति सामना गर्ने क्रममा कुनै गलत निर्णयका कारण दुवै मुलुक बीचको युद्ध स्थिति नकार्न सकिँदैन। सैन्य क्षमताको आधुनिकीकरण हुँदै जाँदा र पूर्व एसिया र दक्षिण चीन सागरमा अमेरिकी सेनालाई चीनले प्रवेश निषेध गर्यो भने चीनको सुरक्षा व्यवस्थालाई छिचोलेर उसमाथि विजय प्राप्त गर्ने क्षमता अमेरिकासँग हुने छैन, प्रतिवेदनले भनेको छ। त्यस्तो युद्धमा अन्य शक्ति राष्ट्रहरूको संलग्नता रहने छैन र आणविक हतियारको प्रयोग हुँदैन भन्ने मान्यता ग्रहण गरिएको छ। उनीहरूले के पनि उल्लेख गरेका छन् भने युद्ध आफ्नो विपक्षमा अत्यन्त क्रूर भएर आयो भने र आणविक हतियारको प्रयोगपछि स्थिति आफ्नो पक्षमा आउने निश्चित नभएको अवस्थामा चीन आत्मसमर्पणको स्थितिमा आउन सक्छ। अध्ययनले 2021 देखि 2025 को अवधिलाई आधार मानेको छ। उनीहरूका अनुसार युद्ध आजको मितिमा भएमा अमेरिकालाई जल र नभयुद्धमा प्राप्त हुने सामरिक लाभको कारण अमेरिकाको ठूलो क्षति हुँदैन, तर युद्ध 2025मा भयो भने चीनले आफ्नो सैन्य तथा युद्ध क्षमतामा पर्याप्त सुधार गरेर अमेरिकाको त्यस्तो लाभको स्थिति अन्त्य गरिसकेको हुनेछ। त्यस अवस्थामा उसको क्षति चीनको भन्दा कम हुने छैन। दुवै मुलुकले आफ्ना सैनिक नेतृत्वलाई कठिन प्रहारको अनुमति दिएमा युद्ध अत्यन्त भयानक हुन सक्छ र त्यस स्थितिमा दुवै पक्षको क्षतिको अनुमान गर्न सकिँदैन। आणविक हतियार उपयोग नहुने र परम्परागत युद्धमा अमेरिकाको शक्ति चीनको तुलनामा अत्यधिक र निर्णायक रहेको स्थितिमा विजय अमेरिकाको पक्षमा जाने र चीनले आत्मसमर्पण गर्ने अवस्था आउने ऱ्यान्ड विश्लेषकहरूले लेखेका छन्। तर सम्पूर्ण पराजयको स्थितिमा आफूसँग भएका आणविक हतियार प्रयोग नगर्ने सुविधा कुनै देशका शासकहरूलाई कसरी होला, त्यसबारे ऱ्यान्ड विश्लेषकहरूले बताएका छैनन्। सामान्यतया चीन र अमेरिका बीचको युद्धबारे सोचिँदैन, तर पूर्वी एसिया तथा दक्षिण चीन सागर लगायतका कतिपय क्षेत्रमा यी दुई मुलुकको प्रतिद्वन्दिताको चरित्र हेर्दा यिनीहरूबीच सैनिक मुठभेडको सम्भावना नकार्न सकिँदैन। ऱ्यान्ड अध्येताहरूले त्यस्तो युद्ध मूलत पूर्वी एसिया, दक्षिण चीन सागर र पश्चिम प्रशान्त क्षेत्रमा केन्द्रित हुने र परम्परागत हात हतियारले लडिने अनुमान गरेका छन्। परम्परागत अर्थमा युद्ध पानीमा, पानी मुनि, हवाई जहाज, क्षेप्यास्त्र प्रणाली, उपग्रह तथा साइबर क्षेत्र लक्षित हुनेछ। उक्त युद्धमा जतिसुकै ठूलो नोक्सानी भए पनि आणविक हतियारको प्रयोगले दुवै पक्षमा हुने महाविनाशको स्थितिलाई प्रक्षेपण गरेर त्यस्तो हतियार प्रयोग हुने अनुमान गरिएको छैन। त्यस्तै चीनको पारम्परिक युद्ध क्षमता दृष्टिगत गर्दा साइबर क्षेत्रमा बाहेक अमेरिकाको मूल भूमिमा चीनले आक्रमण नगर्ने, तर अमेरिकाले चीनमाथि व्यापक र विस्तृत क्षेत्रमाथि आक्रमण गर्न सक्ने अनुमान गरिएको छ। चीन अमेरिका युद्धमा ठूलो स्तरमा स्थल युद्धको सम्भावना देखिएको छैन। दुवै पक्षले परम्परागत युद्धमा एकअर्कालाई ठूलो क्षति पुर्याउन सक्ने सम्भावना छँदैछ। यत्रा ठूला र शक्तिशाली मुलुक बीचको युद्धले केही महिनाभित्रै दुवै मुलुकको सैनिक क्षमतालाई समाप्त पार्ने र उनीहरूले आफ्नो औद्योगिक र प्राविधिक क्षमता र जनशक्ति समेत नयाँ ढङ्गमा परिचालित गर्नुपर्ने भएकाले त्यो आर्थिक व्यवहार थामी नसक्नुको हुने र त्यसले दुवै मुलुकमा मात्र नभएर विश्वभर नै आर्थिक सङ्कटको स्थिति ल्याउनेछ।
युद्धका बहुआयामिक जटिलता दुवै मुलुकले पूर्वी र दक्षिण पूर्वी एसियामा निकट दूरीमा विराट स्तरमा आफ्ना सैन्य संरचनाहरू विकास र स्थापना गरेका छन्। अनपेक्षित तनाव र द्वन्द्व बढ्दै जाँदा शत्रु पक्षलाई आफूमाथि प्रहार गर्न दिनुभन्दा पहिल्यै उसमाथि प्रहार गरेर आफ्नो पक्षलाई लाभको स्थितिमा राख्नु स्वाभाविक सामरिक स्थिति हुन सक्छ। त्यसरी युद्ध छेडियो भने सैनिक सङ्ख्या, प्राविधिक क्षमता, औद्योगिक सामर्थ्य र जमिन, जल, आकाश र अन्तरिक्ष तथा साइबर क्षेत्रमा लड्न सक्ने दुवै मुलुकको सैन्य क्षमता हेर्दा युद्धको स्तर र युद्धको व्ययको अनुमान सजिलै सम्भव छैन। र्यान्ड प्रतिवेदनले के स्वीकार गरेको छ भने चीन र अमेरिका दुवैतिर युद्धको व्यवस्थित अध्ययन मूलतः सेनाका युद्ध नीति योजनाकारहरूले गर्ने गर्दछन्। सेना युद्धमा हर तरहले सैनिक लाभ र विजयको लक्ष्यले परिचालित हुन्छ। युद्धबाट हुने आर्थिक, सामाजिक र राजनीतिक क्षतिबारे उनीहरूले सोचेका हुँदैनन्, तर युद्धको परिणाम सैनिक सफलता र असफलताको सीमाभन्दा धेरै परसम्म पुगेको हुन्छ। चीन र अमेरिका जस्ता शक्तिशाली र विराट अर्थतन्त्रका स्वामी राष्ट्रहरूबीचको युद्धले विश्व अर्थतन्त्रलाई ध्वस्त र अन्तर्राष्ट्रिय व्यवस्थालाई छेदविच्छेद पार्न सक्छ र परिणाममा संसारमा जताततै युद्ध, आतङ्क, जातीय कलह, हिंसा र अशान्तिको स्थिति आउनेछ। चीनको सैन्य क्षमताको सुधार र आधुनिकीकरणको वास्तविक स्थितिको सही आङ्कलन अमेरिकी सैन्य नीति निर्माता र योजनाकारलाई नहुन सक्छ। सरसर्ती र वर्तमान सैन्य क्षमताको आधारमा त्यस्तो युद्धमा अमेरिकी विजय प्रष्ट र निश्चित देखिन्छ। तर युद्ध गणितको नियम जस्तो नहुने भएकाले युद्ध अनिर्णित हुँदै जाँदा र दुवै पक्षको क्षतिमा असामान्य स्तरमा वृद्धि हुँदै गएमा अमेरिकाले त्यसलाई सैनिक आधारमा नियन्त्रण गर्न सक्दैन। महत्त्वपूर्ण कुरा युद्धमा विजय प्राप्त गर्नुभन्दा पनि क्षति कसरी कम पार्ने भन्ने हो। चीनको सैन्य क्षमतामा सुधार र विस्तार हुँदै जाँदा अमेरिकाको तुलनात्मक सैनिक लाभको स्थितिमा ह्रास आउनु स्वाभाविक नै हुने भयो। त्यसमाथि पूर्वी एसिया र दक्षिण चीन सागरमा चीनले क्षेत्र निषेध गरेमा अमेरिकाले चीनको सुरक्षा पङ्क्तिलाई ध्वस्त पारेर निर्णायक विजय प्राप्त गर्न सक्नेमा आश्वस्त हुन सकिने स्थिति नभएको र्यान्ड अध्येताहरू स्वीकार गर्छन्। र्यान्डको अध्ययन मूलतः अमेरिकाका नीति निर्माण तहका व्यक्ति र संस्थाहरू भए पनि चीनका नीति निर्माताहरूले पनि यो प्रतिवेदनमा उल्लेख भए अनुसारका अमेरिकासँगको त्यस्तो युद्धको रणनीतिक मार्ग र त्यसबाट चीनमाथि पर्ने आर्थिक क्षति, आन्तरिक सन्तुलन र समन्वयको सम्भावित अवस्थाबारे अध्ययन गरिरहेकै हुनुपर्ने अध्ययनहरूले ठहर गरेको छ। चीन र अमेरिका बीचको युद्ध परिणामलाई युद्धको सघनताको स्तर र अवधिले निर्धारण गर्छ। युद्ध सीमित स्तर भयो र थोरै अवधिको भयो भने त्यसले ल्याउने परिणाम एउटा र दुवै मुलुकको सम्पूर्ण क्षमताले लामो समयसम्म र सम्पूर्ण क्षमताले लडिरहे भने युद्धको परिणाम कुनै पनि समय यो वा त्यो मुलुकको पक्ष वा विपक्षमा जान सक्छ। युद्धमा त्यस्तो सघनताको स्तरको निर्णय राजनीतिक नेतृत्वले गर्छ, तर युद्ध अवधिको निर्णय भने मुलुकहरूसँग उपलब्ध आर्थिक क्षमता, हात हतियारको प्रभावकारिता, उपलब्धता र सैनिक सङ्गठनको क्षमता र इच्छा शक्तिले गर्छ। त्यसको लामो समयसम्मको पूर्व अनुमान गर्न सकिँदैन। दुवै देशको अर्थतन्त्रको लागि यस्तो युद्धले ठूलो क्षति आमन्त्रण गर्ने भए पनि चीनका लागि यो निकै घातक हुनेछ। त्यस्तो युद्धको स्थितिमा पूर्वी एसिया, दक्षिण चीन सागर र पश्चिम प्रशान्त क्षेत्रका मुलुकहरू र विश्वका अन्य मुलुकहरूसँगको उसको व्यापार चौपट हुनेछ र उसका इन्धन जहाजहरू समुद्री नाकाबन्दीको शिकार हुन सक्ने भएकाले चीन आर्थिक रूपमा थिलो पर्ने सम्भावना छ। त्यस्तो युद्ध 1 वर्षसम्म चल्यो भने चीनको कुल ग्राहस्थ उत्पादनमा 25 देखि 35% गिरावट आउने र अमेरिकाको हकमा यो 10% हुन सक्नेछ। संसारको सबैभन्दा ठुलो उत्पादक मुलुक र दोस्रो ठुलो अर्थतन्त्र थला परेपछि विश्व चरम आर्थिक सङ्कटको स्थितिमा पुग्नेछ। भूमण्डलीकरणले जोडेको आजको विश्वले भोग्ने आर्थिक सङ्कटले संसारभर अस्थिरता र अराजकता नियन्त्रण गर्नेछ। भूमण्डलीकरणले जोडेको आजको विश्वले भोग्ने आर्थिक सङ्कटले संसारभर अस्थिरता र अराजकता निमन्त्रण गर्नेछ। उक्त युद्धमा अमेरिकाको विजयको सम्भावना बढी छ, तर अमेरिकी नेतृत्वको वर्तमान विश्व व्यवस्था भने ध्वस्त हुनेछ। आफ्नो पराजयको अवस्थामा 1 अर्ब 35 करोड जनता र 8 करोड 60 लाख कम्युनिस्ट पार्टीका कार्यकर्ताको सुरक्षाको लागि चिनिया राष्ट्रपति सी जिनपिङ पराजय स्वीकार्न तयार होलान् भन्ने र्यान्डका विश्लेषकहरूको तर्कलाई स्वीकार गर्न एसिया टाइम्सका चीन विज्ञ पिटर ली तयार छैनन्। अमेरिका त्यति सजिलै आक्रमण गर्न आउने, उसले चीनलाई पराजित गर्ने र अपमानित अवस्थामा आत्मसमर्पण गराउने सम्भावनालाई पिटर ली स्वीकार गर्दैनन्।
उनी के पनि भन्छन् भने चीन आजभन्दा धेरै कमजोर स्थितिमा हुँदा पनि कोरिया र भियतनाम युद्धमा अमेरिकासँग भिडेकै हो। सँगै उनीहरूले पनि स्वीकार गरेका छन् ताइवानको स्वतन्त्रता, हङकङको सम्भावित विद्रोह र पश्चिमी राष्ट्रहरूको समर्थनमा वा समर्थन बिनाको अवस्थामा पनि तिब्बत र सिन्जियाङमा हुन सक्ने सम्भावित विद्रोहको स्थितिमा चीन परम्परागत युद्धमै सीमित होला भनेर अनुमान गर्न सकिँदैन। चीन अमेरिकाको युद्धमा अन्य शक्ति राष्ट्रको संलग्नताको सवाल र्यान्डका विश्लेषकहरूले चीन अमेरिका बीचको सम्भावित युद्धमा अर्को कुनै पनि शक्तिको संलग्नता नरहने अनुमानको आधारमा आफ्नो अध्ययन र निष्कर्षलाई सीमित गरेका छन्। विभिन्न क्षेत्रमा जस्तो पूर्वी एसिया र दक्षिण चीन सागरमा चीन र अमेरिका बीच तनावपूर्ण सम्बन्ध रहिआएको छ। त्यस्तै तनावबीच कुनै एक अर्को पक्षको रणनीतिक उद्देश्यबारे गलत आङ्कलन, सङ्कट, दुर्घटनाको निहुमा दुई मुलुकबीच युद्ध छेडिन सक्छ। सामान्यतया चीन र अमेरिका बीचको युद्धबारे सोचिँदैन, तर पूर्वी एसिया तथा दक्षिण चीन सागर लगायतका कतिपय क्षेत्रमा यी दुई मुलुकको प्रतिद्वन्दिताको चरित्र हेर्दा यिनीहरूबीच सैनिक मुठभेडको सम्भावना नकार्न सकिँदैन। उदाहरणको लागि क्षेत्रका जापान, दक्षिण कोरिया, फिलिपिन्स, ताइवान जस्ता मुलुकको अमेरिकासँग सुरक्षा सन्धि भएकाले ती मुलुकमाथि कुनै आक्रमण भए उनीहरूको सुरक्षा अमेरिकाको दायित्व हो। पूर्वी तथा दक्षिणी चीन सागरका विवादित टापु र जल क्षेत्रमा चीन र अमेरिका दुवैका रणनीतिक थ्रेसहोल्ड छन् र हुनुपर्छ। नियतवश वा असावधानी स्थितिमा कुनै पक्षबाट हुने त्यस्तो थ्रेसहोल्डको उल्लङ्घनले युद्ध निम्तिन सक्छ। जापान वा फिलिपिन्स र चीन बीचका विवादित टापु सम्बन्धमा चीनले कुनै निर्णय लिँदा स्वाभाविक रूपमा अमेरिका, जापान वा फिलिपिन्सको पक्षमा उभिनेछ। चीन र अमेरिका बीचको युद्धमा अमेरिकी सैनिक अड्डा समेत रहेको जापान निरपेक्ष रहिरहन सम्भव देखिँदैन। मलेसिया, सिङ्गापुर र इन्डोनेसिया बीचको मलाक्का जलमार्ग चीनको 70% भन्दा बढी तेल आयात हुने प्रमुख जलमार्ग हो। चीन अमेरिका युद्ध लम्बिँदै जाँदा यो जलमार्ग निकटको अन्डमान र निकोबर टापुमा तैनाथ भारतको शक्तिशाली जल सेनाको सहयोगमा अमेरिकाले यो जलमार्गको नाकाबन्दी गर्न सक्छ। गत अप्रिलमा भारत र अमेरिका बीच परस्पर सैन्य र इन्धन आपूर्ति सम्बन्धी सहमति भएको र यस अन्तर्गत भारतका जल, स्थल र वायु सैनिक अड्डालाई अमेरिकाले उपयोग गर्न सक्ने भएकाले यसलाई दुई मुलुक बीचको सैन्य सन्धिको प्रारम्भिक चरणको रूपमा लिन सकिने सन्दर्भमा बुझ्नुपर्छ। मलाक्का नाकाबन्दीमा भारतीय संलग्नता रहेमा हिमालय क्षेत्रमा चीन र सीमावर्ती क्षेत्रमा पाकिस्तानी हस्तक्षेपको सम्भावना नकार्न सकिँदैन। आफ्नो सीमाको आसपासमा समेत विकास हुने यो सामरिक चुनौतीको स्थितिबारे नेपालका नीति निर्माताहरू के सोचिरहेका छन्? प्रश्न उठ्नुपर्छ र उत्तर खोजिनुपर्छ।